โฮ้ยจันกีรีดอรีमरि एते गर्न थाले छ कि सबजनाले यो जो भन्ने गाउँ घरमा गसलकी साक्यो कहिले आफ्नी बनाउँछ त मेरो ढल्की साक्यो लालो भाते फुल छैन रुख मात्र ओहो हल्ला फिजी सक्यो गाउँ वरपर ओहो हल्ला फिजी सक्यो गाउँको सेरो फेरो उमेर ढल्क्यो भन्यौ नानी तिम्रो हो कि मेरो लालो पाते फुल छैन रुखमा लभ परेको नि यत्रो वर्ष भइसक्यो क्या आज आज भोलि भोलि भनी मलाई ढाट्यो आज आज भोलि भोलि भनी मलाई ढाट्यो म त 32 पुगिसके तिमी 40 काट्यो लालो पाते फुल छैन रुख मात्र हुन्छ हुन्छ अब आटम छिट्टै गर्न परो बिहे के बिहे हुन्छ हुन्छ अब आटम छिट्टै गर्न परो 40 र 32 मिले घरबार हुन्छ दरो लालु पाते फुल छैन रुख मात्र हे तिमी विचार नगरे है सिंगापुर पस्ने तिमी विचार नगरे है सिंगापुर पस्ने म त उता जादिन है नेपालमै हुँ बस्ने लालु पाते फुल छैन रुख मात्र रात दिनै माया गरे तिमलाई फुर्काउला हुन्छ जान्न म पनि ल ए रातै दिन माया गरे तिमलाई फुर्काउला बोइलरको चल्ला जस्तो नानी हुर्काउला लालो पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र अब यो गीतै हो भन्न चाहन्छु मैले पनि हैन अनि गीतै हो ठोक्क दिनुस् तपाईँले मन चोर्न खोज्नु भयो होला गीतै हो राम्री देखे ब्रह्मजी काम काम नि मजाबले कसरी मन थाम्ने राम्री पर्लै राम्री छिन् जुनकिरी दोरी घर अनि विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद मैले कल्पनै नगरेको कुरा हो होइन देश विदेशबाट जुनकिरी दोहोरी घर हेरेर बस्नुभएका तमाम दर्शक वृन्दहरूमा म बिबी अनुरागीको हार्दिक नमस्कार यो जुनकिरी दोहोरी घर नियमित रूपमा मेरी छोरी शिक्षा रसाइली अर्थात् जुनकिरी नानीले चलाउँदै आएको एउटा कार्यक्रम हो तर उनको विशेष कारणवश उपस्थित हुन नसकेको कारणले आज म उपस्थित भएर कार्यक्रम सञ्चालन गरेको छु आज चाहिँ जुनकिरीको आँगनमा यहाँहरूले देखिसक्नुभयो नेपालका एकदमै विशिष्ट गायकहरू गायिकाहरू यहाँ उपस्थित हुनुहुन्छ म धेरै लामो बोल्नुभन्दा पनि नेपाली गीत सङ्गीतको एउटा धरोहर मिलन लामाज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यतापट्टि बस्नुभएको छ हाम्रो अत्यन्तै लोकप्रिय गायिका अहिलेको चाहिँ नवप्रतिभा भन्दा पनि हुन्छ तर नवप्रतिभा भन्दा पनि उहाँले थुप्रै गीत गाएर निकै चाहिँ राम्रो चर्चाको शिखरमा पुगिसक्नु भएको छ आदरणीय हाम्रो प्यारी बहिनी इप्सल सञ्जालज्यूलाई म हार्दिक स्वागत गर्दछु उहाँलाई साथ दिनको लागि बस्नुभएको छ अत्यन्त लोकप्रिय गायक गायिकाहरू सुमधुर स्वरका धनी हाम्रो कल्पना मल्लज्यू अनि यतापट्टि आडमा हुनुहुन्छ बिन्दु बिसीज्यू अनि सङ्गीता ढुङ्गेलज्यू अनि यता मिलन लामाज्यूलाई साथ दिनको लागि बस्नुभएको छ विराज गन्धर्व भाइ अनि सूर्य गौतम भाइ अनि गोविन्द अनेक भाइ अनि त्यस्तै गरी मनोज विश्वकर्मा भाइ यहाँ निकै विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थित भएको छ म सरस्वती चाहिँ उहाँहरू चाहिँलाई म चाहिँ स्वागत गर्न चाहन्छु विशेष गरेर चाहिँ आज चाहिँ हाम्रो यो जनवादी गायनमा एकदमै एउटा चाहिँ प्रसिद्धि कमाउनु भएको गायक झङ्कार बुढाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पनि हाम्रो यो दोहोरीमा चाहिँ धेरै स्वागत छ त्यसै गरी हाम्रो खगेन्द्र नेउपानेज्यू हुनुहुन्छ उहाँ पनि कलाकर्मी पनि हुनुहुन्छ प्राविधिक पनि हुनुहुन्छ सर्जकज्यू हुनुहुन्छ
खगेन्द्र न्यौपानेज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु त्यसै गरी अर्को जनवादी कलाकार रक्तिम बडा मगरज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु आज संयोगवश उहाँहरु चाहिँ यो जुनकिरीको आँगनमा आइपुग्नु भएको छ उहाँहरुलाई धेरै धेरै स्वागत छ त्यसै गरी यतापट्टि हाम्रो दिदीहरु मेरो आमा हाम्रो यो जुनकिरी दोरी घरको संरक्षक पनि हुनुहुन्छ पवित्र रसैली मेरी आमा चाहिँ पनि यहाँ उपस्थित हुनुहुन्छ आमालाई पनि म हार्दिक स्वागत गर्दछु अनि सबै सबैलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्नको लागि अनुरोध गर्न चाहे आज गाइने भाका लालुपाते फूल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै निकै चाहिँ मिठो गीत मा चाहिँ गाउने सल्लाह भएको छ यस गीतका सर्जक स्वयं मिलन लामाज्यू हुनुहुन्छ शब्द तथा संगीत गायन पनि उहाँकै रहेको थियो र यस गीतमा चाहिँ आज प्रस्तुत गरिरहेको छ स्वीकार्नुहोस् दर्शकवृन्द छगर भगवान फिर भेट भई ए आजकल दिन दिन भेट्दा पनि नजान्ने तर्किन आजकल दिन दिन भेट्दा पनि नजान्ने तर्किन त्यही भएर ढिलो भाछ सिङ्गापुर फर्किन लालुपाते फूल छैन रुख मात्रै ए बेसारेको मन छैन मुख मात्रै लालुपाते फूल छैन रुख मात्रै ए बेसारेको मन छैन मुख मात्रै ए बेसारेको मन छैन मुख मात्रै सिङ्गापुरे लालुपाते फूल छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्र लालुपाते फूल छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्र बेसारेको मन छैन जता जता मिलन लामा उतै उतै झर्छौ जता जता मिलन गयो उतै उतै झर्छौ मैले ल्याएको साडी लाएर ठुलो कुरा गर्छौ लालुपाते फूल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालुपाते फूल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै कस्तो राम्रो देखेको छ नि हे थाहा छ मलाई नजिक नजिक कहो पहिला सर्ने थाहा छ मलाई नजिक नजिक कहो पहिला सर्ने उचाइ सधैँ रिसाइ बस्ने मै फकाउनु पर्ने लालुपाते फूल छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्रै लालुपाते फूल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै सबै घुर्की लाउने दबाई
एक नम्बरी सुन हो नानी नलाउनु है कसी एक नम्बरी सुन हो नानी नलाउनु नि कसी हल्का भाउ त खोज्नै पर्यो गिफ्ट ल्याएपछि माले पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे सारे गिफ्ट द्याहु भन्छ मान्छे वरिपरि लाज भयो क्या मेरो सारे गिफ्ट द्याहु भन्छ मान्छे वरिपरि भन न त कसले द्याहु हातमा लाउने घडी लालु पाते फुल छैन सारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै आ त्यत्रो गिफ्ट आएर आउँदा आफूले मात्र दिया भन्ने कुरो है आजकल अरूलाई दिए छौ नि चौवन्नीको माला साथी हो ए आजकल अरूलाई दिए छौ नि चौवन्नीको माला तिमीले मलाई घडी दिँदा मैले सुनको बाला लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै केटा साक्षी छौ नि तिमीहरू हे सुन हो कि त पितल भनी तिमी आफै जान उग्लिसक्यो क्या सुन हो कि त पितल भनी तिमी आफै जान पिरातीमा पनि नाप्तोल किन हो र लामा लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै बेसारे बेसारेको मन छैन एक अर्काको भइ त सक्यौ नहौ दायाँ बायाँ एक अर्काको भइ त सक्यौ नहौ दायाँ बायाँ हिरा मोती भन्दा पनि देछु महँगो माया लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे पिरातीको झरी पर्यो बल्ला जरु जौ पिरातीको झरी पर्यो बल्ला जरु जौ मैले भन्न खोजे कुरा अहिले भर्खर बुझे लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन त्यही भएर अन्त भन्छु यिनको साह्रै गुण छ कति राम्रो के त्यही भएर भन्छु मैले तिम्रो धेरै गुण छ हेर नानी यो बालानी लगाऊ सानो माया बलियो हुन्छ लालु पाते फुल छैन रुख मात्रै
मेरो सारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै मेरो सारेको मन छैन मुख मात्रै सारेको मन छैन मुख मात्रै सबलाई निम्तो दिदी गाउँ घर टोला सबलाई निम्तो दिदी गाउँ घर टोला तिमीले घाँटीको माला भन्या मङ्गलसूत्र होला लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे यो जो बल्ले गाउँ घरमा गौसल्किसक्यो मरियत्ते गर्न थालिसक्यो सबजनाले यो जो बल्ले गाउँ घरमा गौसल्किसक्यो कहिले आफ्नै बनाउँछौ त मेरो ढल्किसक्यो लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र फिजिसक्यो गाउँ वरपर हो हल्ला फिजिसक्यो गाउँको सेरो फेरो उमेर ढल्क्यो भन्यौ नानी तिम्रो हो कि मेरो लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै लभ परेको नि यत्रो वर्ष भइसक्यो क्या आज आज भोलि भोलि भनी मलाई ढाट्यो आज आज भोलि भोलि भनी मलाई ढाट्यो म त 32 पुगिसके तिमी 40 काट्यो लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र हे बेसारेको मन छैन मुख मात्र हुन्छ हुन्छ अब आटम छिट्टै गर्न परो बिहे के बिहे हुन्छ हुन्छ अब आटम छिट्टै गर्न परो 40 र 32 मिले घरबार हुन्छ दरो लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै तिमी विचार नगरे
नेपालमै हुँ बस्ने लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्र हे बेसारेको मन छैन मुख मात्र रात दिनै माया गरे तिमलाई फुर्काउला हुन्छ जान्न म पनि ल ए रातै दिन माया गरे तिमलाई फुर्काउला बोइलरको चल्ला जस्तो नानी हुर्काउला लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै ए बेसारेको मन छैन मुख मात्रै साँच्चै साँच्चै यो मायाले मिठो कुरा गर्छ मनमै आएको कुरा भने क्या राष्ट्रवादी हो नि हामी त साँच्चै साँच्चै यो मायाले मिठो कुरा गर्छ विदेशीले सीमा मिच्दा लड्न जानुपर्छ लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन रुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै ए बेसारेको मन छैन मुख मात्रै हे तिमी प्रति यो मन सारै भाछाएको हो र तिमी प्रति यो मन सारै भाछाएको हो र दुबै मिली बाँधलिन् जस्तो जन्माउले हो छोरो लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख आए काठमाडौँको सहरालाई धपधप्ती बलाउने काठमाडौँको सहरालाई धपधप्ती बलाउने बालेन जस्तै छोरा पाउला डोजर चलाउने लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे दुबै मिली जन्माउने हो इतिहासको हस्ती दुबै मिली जन्माउने हो इतिहासको हस्ती त्यही डोजरले सुत्रेको छ काठमाडौँको बस्ती लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको लाई
सापको त्यानी ध्यान गाछ रे हुनलाई त मेर सापको त्यानी ध्यान गाछ रे डोजर लाउ त कोही कोहीको त बिचल्ली भाछ रे लालु पाते फुल छैन रुख मात्रे बेसारेको मन छैन मुख मात्रे लालु पाते फुल छैन रुख मात्रे सारेको मन छैन मुख मात्रै ए बे सारेको मन छैन मुख मात्रै हे मन बस घुम्टो भित्र घरमै लजाइला जाइ मन बस घुम्टो भित्र घरमै लजाइला जाइ कहिले लिन आउँछौ भन नौ म तिनै बजाइ लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख आफू त लामाको छोर हो है झाँग्री लामाहरू हो तिमी बस्या डोलीलाई त माइजु रुख बोक्छु हुन त अरू साथी पनि हुन्छ तिमी बस्या डोलीलाई त माइजु रुख बोक्छु के को नौ मती मात्रै ढ्याङ्रो पनि ठोक्छु लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे तिम्रो बाटो हेर्दा हेर्दै गयो यो साल गयो तिम्रो बाटो हेर्दा हेर्दै गयो यो साल गयो उसो भए अर्को साल त भव्य हुने भयो लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै हे फसाई हाले इरामुरीलाई लार टुनु मुनु लामाको ओम माने पेमे भनेको चट फसाई हाले यी राम्रीलाई लार टुनु मुनु आगौँ साल त माइती आउँदा काखमा छुनु लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै हे सम्झि तानी लाजै लायो खै त कस्तो होला सम्झि तानी लाजै लायो खै त कस्तो होला मैले नानीले रहन्छु तिमी बोक्नु झोला लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मन परेको बुढी पासी ज्यानले जेनी गर्ला मन परेकै बुढी पासी ज्यानले जेनी गर्ला सुत्केरीको टाला टुली बोकी हिँड्नु पर्ला लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै
को मन छैन मुख मात्रै हारे बेसारे को मन छैन मुख मात्रै हे धन सुरिलो हुँदै जान्छ पिरातीको भाका बिहे भएपछि त झन सुरिलो हुँदै जान्छ पिरातीको भाका मेरो जस्तो नाखो सानो तिम्रो जस्तो आँखा लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्र हे बेसारेको मन छैन मुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै ए हुन्छ हुन्छ जन्मी नदेऊ नलिनु है पीरा हुन्छ हुन्छ जन्मी नदेऊ नलिनु है पीरा चिम्सो चिम्सो आँखा भए कम्ती पर्छ किरा लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै बेसारेको मन छैन मुख मात्रै यस्तो माहौल भयो भने कम त खुसी लाउला यस्तो माहौल भयो भने कम त खुसी लाउला बाबा बाबा भन्दै फेरि कुद्दै कुद्दै आउला लालु पाते फुल छैन रुख मात्र ए बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन रुख साँच्चीकै धेरैभन्दा धेरै नै रमाइलो भयो एकदमै मिठो लाग्यो मिलन सर हजुर इप्सल इप्सलसँग भन्नै गाह्रो भएर मैले उसको नाम फेरिदिएको छु कस्तुरी हो कालीकोटको हो उता लेकतिरकै हो अब कस्तुरी उसको नाम हाम्रो लोकदोरी क्षेत्र अब इप्सल कस्तुरी भन्ने कि कस्तुरी मात्रै कस्तुरी मात्रै भन्ने भनेपछि यो कस्तुरी नाम पनि हाम्रो मिलन सरले दिनुभयो नि त मैले अस्तिबाट कस्तुरी साह्रै अप्ठ्यारो यो इप्सल भन्ने कहिले त औषधि क्याप्सुल भन्न जान्छ होइन जियोस् मलाई त यो इप्सल भन्ने नाम पनि पहिलोचोटि सुनेको है वास्तवमा भन्नुपर्दा मैले चाहिँ बहिनीले गाएको युट्युबहरूमा सुने होइन इप्सल सन्ज्याल सन्ज्याल चाहिँ सुनिराखेको थर हो होइन इप्सल भन्ने नाम चाहिँ मैले पहिलोचोटि सुनेको कि नामै कस्तो मैले पनि पहिलोचोटि युनिक खालको नाम कि अनि गीतहरू सुने गीतहरू गाएको पनि बेसी मन पऱ्यो त्यस कारणले मैले बहिनीलाई ल न हाम्रो जुनकिरीमा आउनुहोस् भनेर अनुरोध गरेको यस्तो नाम चाहिँ कतै छैन होला है त्यो नेपाल अधिराज्यमै नभएको नाम पाउनु भएको छ अब गायिका पनि उहाँ नेपाल अधिराज्यमै नभएको बन्नुहुन्छ जस्तो लाग्यो मलाई त्यो त पक्का साँच्चीकै चाहिँ के अरे इप्सल 32 वर्ष भन्नुभयो गीत गाउने क्रममा 32 हो त तपाईँ 32 पुगे त दाँत खुसिहाल्छ 32 खुस्किन्छ र भने उमेर चाहिँ ठ्याक्कै अब 19.5 हो होइन अस्ति एउटा कससँग गाउँदाखेरि मैले एउटा शब्द भनेको थिएँ राम्री देखेँ ब्रह्मजी काम नि मजा आबोले कसरी मन थाम्ने राम्री पर्लै राम्री छिन् होइन हुन त 19.5 वर्ष मैले त 16-17 भनेको थिएँ म बोल्न नि डराउँथेँ पहिला त गीतमा त लान्छु नभनेछ दोहोरी सुरु हुँदैन होइन लान्छु भन्नै पऱ्यो जे होस् बहिनी एउटा सानो उमेरमा यस्तो परिपक्व शब्द निकाल्नुहुन्छ परिपक्व कुरा गर्नुहुन्छ होइन बहिनीलाई चाहिँ हाम्रो जुनकिरी दोहोरी घरको तर्फबाट धेरै धेरै शुभकामना छ केही भन्नु छ भने भन्नुहोस् त
धेरै धेरै धन्यवाद सबैजनालाई यो जुनकिरी दोरीघर अनि विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद मैले कल्पनै नगरेको कुरा हो हैन म काठमाडौँ के रे कालीकोट हुँदा चाहिँ हुन्थ्यो लाग्थ्यो के कालीकोटको वातावरण कालीकोटको गाउँ यो बस्तीबाट बाहिरै जाँदैन म कसरी बाहिर पनि मान्छे हुन्छन् र हामी जस्तै मान्छे हुन्छन् र के गर्छन् र बाहिरको मान्छेहरू यस्तो खालको मानसिकता कन्सेप्ट र त्यस्तो खालको माहौलमा हुर्केको मान्छे हो म मेरो गुरु खग्न प्रसाद नेपाललाई धेरै धेरै धन्यवाद पछाडि आउनुभएको छ सबैजनाले चाहिँ पछिल्लो समय सालीलाई के अरे भिना फेरि साली सधैँ भिनाजुलाई लिएर हिँड्ने भन्ने खालको कुरा पनि गर्नुभएको थियो अघि होइन काठमाडौँमा आएर अहिले केही गर्न खोज्दैछु तपाईँहरूको सपोर्ट एकदमै रहनेछ भन्ने मलाई आशा पनि अवश्य पनि हाम्रो चाहिँ तपाईँहरू जस्तो प्रतिभालाई अवश्य पनि सपोर्ट रहन्छ अनि गुरु भन्नुभयो होइन हाम्रो खगेन्द्र न्यौपानजीसँग थोरै चाहिँ म माइक चाहिँ यसो पछाडि पठाइदिनुहोस् त थोरै चाहिँ कुरा गरिहालौँ खगेन्द्रजी भाइ नमस्कार नमस्कार यहाँको उपस्थितिको लागि पनि धन्यवाद आफ्नो चाहिँ साली अथवा बहिनी होइन श्रीमतीको बहिनी पनि बहिनी नै जस्तो लिएर चाहिँ यहाँ उपस्थित हुनुभयो यहाँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद कस्तो कस्तो अनुभव गर्नुभयो आज चाहिँ हजुर चाहिँ पछाडि बसेर निकै हुटिङ दिइरहनु भएको थियो म त उसका हरेक सफलतामा खुसी हुने मान्छे हो किनकि मैले विगत 3-4 वर्षदेखि आफैसँग कलाकारका रूपमा उसलाई उत्पादन गर्नुपर्छ भन्ने हिसाबले नाच्न सिकाउने गाउन सिकाउने मान्छे हो मेरो कलाकारिता यात्राको सुरुवात चाहिँ यो प्रिज्म रेकर्डिङ स्टुडियो मैले पहिलो एल्बम यही प्रिज्मबाट रेकर्ड गरेको थिएँ त्यसको लागि पनि धन्यवाद छ तपाईँलाई प्रिज्मा रोज्नु भएछ सुरुवातीमा मैले एकदम लामो समयदेखि प्रिज्ममा मैले धेरै गीतहरू रेकर्ड गरेको छु प्रिज्ममा मात्रै मैले 40+ बढी गीतहरू रेकर्ड गरेको दाईसँग 2-3 एरेन्ज पनि गरेको छु मैले भेट चाहिँ भएको पहिला अब पहिला हामी सँगै बसेर चिया पनि खान्छौँ होइन धेरैचोटि होइन तपाईँसँग भेटिरहेको चाहिँ हो कि तर चाहिँ 40-50 गीत गरे जस्तो लागिरहेको थिएन भनेको होइन त्यो गरेको छु मैले म अहिले विशेष गरी पहिला गायनतिर थिएँ अहिले म्युजिक भिडियो निर्देशनतिर लागिरहेको छु पछिल्लो समय 400-500 म्युजिक भिडियो कर्णालीमा मात्रै रहेर मैले गरेको छु यसको लागि त्यति बेलादेखि बारम्बार आज दाइले यो ठाउँमा नानीका लागि यो अवसर दिनुभयो त्यसका लागि एकदमै खुसी म छु त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद म झङ्कारजी पनि त्यहाँ आडैमा हुनुहुन्छ हाम्रो चाहिँ मैले हेरिरहेको थिएँ वास्तवमा चाहिँ एउटा जनगायक हुनुहुन्छ उहाँ आफै सारङ्गी बजाएर चाहिँ असाध्य मिठो गाउँदै आउनुभएको हाम्रो झङ्कार बुढा ज्यू यहाँ उपस्थित हुनुहुन्छ अघि चाहिँ हाम्रो मिलनज्यूले र हाम्रो इप्सलज्यूले गाउँदै गर्दाखेरि निकै रमाइरहनु भएको थियो ताली बजाइरहनु भएको थियो सायद उहाँले चाहिँ एकदमै राम्रो मनोरञ्जन लिइरहनु भएको थियो भन्ने मलाई लागिरहेको छ कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस् न हाम्रो बिबी सर लगायत सबैजनामा नमस्कार म यहाँ चाहिँ अब नआउने हाम्रो अब धेरै भाइहरू चिनेको हाम्रो सँगै हिँडेको यो गेम भाइ हामी सँगै एउटै दौतेरै उहाँको यो एकदमै जोडबलले चाहिँ अब यो अस्ति पनि आएको थिएँ म यहाँ आज पनि जाउँदा यसो शनिबार परेको भनेर आएको अब यो कस्तो म विशेष त मेरो अब आफ्नो धार चाहिँ जनवादी क्षेत्र अनि प्रगतिशील गीतहरू गाउने तर मैले लोकगीतहरू पनि गाउँछु मैले तर मलाई चाहिँ एकदम फुल अब एकदम मनोरञ्जन लिने होइन यो पनि हामीले अनुभव संस्कृतिभित्र आफ्नो अभिन्न अङ्ग होइन एकदम धेरै आनन्द आयो थ्याङ्क यू धन्यवाद मिलन सर अब हजुरलाई कस्तो लाग्यो हजुरको पनि छोटो भनाइराखेर अनि बिदाउँ नमस्ते सबै मित्रहरू टेलिभिजन हेरेर बस्ने मोबाइलमा युट्युबमा टिकटकमा हेरेर बस्ने तमाम आदरणीय हाम्रो अन्नदाता भन्छु म त यहाँहरूकै कारणले हाम्रो घर चलेको छ त्यसले गर्दा आज खुसी छु फेरि पनि म बिबी अनुरागी जी हामी चाहिँ धेरै मिलेर यो गीत सङ्गीतको क्षेत्रमा काम गरेका छौँ मेरो त अधिकांश गीतहरू उहाँले एरेन्ज गर्नुभएको छ घरमा परालबारीमा वनस्पति धेरै कुरो छ उहाँले गर्नुभएको छ उहाँको अहिले त्यो क्षेत्रमा त्यति भ्याउनु भएको छैन उहाँले बिबी सर एक आफैमा पनि म उहाँलाई चाहिँ मुगलिनको के अरे सङ्गीतकार भन्थेँ मैले पहिले उहाँलाई किनभने उहाँले धेरै गीतहरू सङ्गीत गर्नुभएको छ आधुनिक गीत चलचित्रको गीत र लोकदोहोरी गीतको पनि सङ्गीत गर्नुभएको छ र आफै पनि गाउनुहुन्छ उहाँलाई मैले मुगलिनमा किन लगेँ मुगलिन चाहिँ म चितवनबाट आउँदाखेरि मलेखु चाहिँ मध्य भाग पर्छ कि मलेखुले यता बजार पनि नजिक गर्छ अनि काठमाडौँ पनि नजिक गाउँ पनि नजिक उहाँ चाहिँ बिचमा बस्नुहुन्छ कि उहाँले जहिले उहाँको सङ्गीत मलाई त्यस्तो लाग्छ उहाँ गाउँमा पनि ठिक हुने सङ्गीत गर्नुहुन्छ गाउनुहुन्छ र एरेन्ज पनि गर्नुहुन्छ र सहरमा पनि त्यही बिबी सरप्रति मेरो ठुलो सम्मान छ र उहाँप्रति ठुलो आदर पनि छ उहाँको यो जुनकिरी रोधी घरमा त दोस्रो पटक होइन सर यहाँ पहिलोपटक अस्ति आएँ यो धेरै बोलाइरहनु होला म उहाँको कार्यक्रममा आउनु पाउँदा म हाम फालेर आउने मान्छे हो आज पनि हाम फालेर आउँदा अलिक ढिलो भयो ठिक छ कहिलेकाहीँ यस्तै हुन्छ सर होइन हलमली नै बाटोमा
त्यस्तो भएर अनि ठीक छ म खुसी छु एकदमै म अलवेज ह्याप्पी हजुरसँग धेरै धेरै धन्यवाद मेरो लागि यति मिठा शब्दहरू पनि भनिदिनु भयो मिलनज्यू अब हाम्रो चाहिँ बहिनी अरू सम्पूर्ण अतिथिज्यूहरू वाद्यवादकज्यूहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमलाई म यहीँ नै र बिट मार्न चाहन्छु हाम्रो विशेष गरेर छोरीले चलाउने कार्यक्रम हो छोरीको चाहिँ अब फेरि अर्को अर्को एपिसोडहरूमा उपस्थित अवश्य हुने नै छ त्यतिन्जेलसम्मको लागि चाहिँ म एउटा चाहिँ नि एउटा बाबाको नाताले पनि उपस्थित भएर सञ्चालन गरिरहेको छु यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु जुनकिरी हाम्रो लाइभ स्टुडियोलाई लाइक कमेन्ट सब्सक्राइब के गर्नुपर्छ गरिदिनु होला सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार